All of my students, welcome to my channel. आज चाहिँ हामी नयाँ लेक्चरको पहिलो क्वेसनतिर गइरहेको छौँ र ढिलो नगरिकन पहिलो क्वेसनलाई पनि हामी छिटो छिटो गरेर सल्भ गरिहाल्छौँ। यो क्वेसन एकदम इजी छ, यो क्वेसन धेरै गाह्रो छैन र सबैलाई हामी के गर्छौँ, हाम्रो प्रिन्सिपल ट्रिगोनोमेट्रीको प्रिन्सिपलै भनेको के भने जहिले पनि साइन र कसको फर्ममा लगाउने हो। म यहाँ पनि त्यही गर्दैछु, एलएचएस लिँदैछु। एलएचएस म के गर्छु, साइन र कसको फर्ममा लान्छु सधैँ। सुरुमा क्वेसन सार्ने फर्स्ट स्टेपमा जहिले पनि साइन ए प्लस कस ए क्वेसन जस्तो छ त्यस्तै सार्नुपर्छ। सेक ए प्लस कसेक ए। अब सेकेन्ड स्टेपदेखि मात्रै म क्वेसन चलाउन थाल्छु। म के गर्छु, माथि साइन र कस छ त्यसलाई जे सेम टु सेम त्यही राख्छु, साइन ए प्लस कस ए नै राख्छु, केही पनि चेन्ज गर्दिनँ। डिभाइडेड बाई यो सेक ए छ यसलाई 1 बाई कस ए बनाउँछु, प्लस यो कसेक ए छ यसलाई म के बनाउँछु, 1 बाई साइन ए बनाउँछु। ठिक छ, यो बनाउन पाइन्छ। अब के हुन्छ, माथिलाई म केही पनि चलाउँदिनँ, जस्तो छ त्यस्तै राख्छु, साइन ए प्लस कस ए नै राख्छु। मुनिकोलाई म के गर्छु भन्दाखेरि चाहिँ एलसिएम लिन्छु। एलसिएम लिँदाखेरि के आयो, कस ए इन्टु साइन ए आयो। ठिक छ, कस ए इन्टु साइन ए आयो। यहाँ के भयो, साइन ए आयो, एलसिएम लिएको है त, साइन ए प्लस यतापट्टि के आयो, कस ए आयो। किनभने यहाँ कस ए छ, कस ए भएपछि यहाँ साइन ए आउँछ, यहाँ साइन ए छ, साइन एले यो एलसिएमलाई डिभाइड गर्दा कस ए आउँछ। ठिक छ, अब के भयो भन्दाखेरि साइन ए प्लस कस ए आयो। अब म के गर्छु, इन्टु कस ए इन्टु साइन ए डिभाइडेड बाई साइन ए प्लस कस ए भयो। ठिक छ, अब यो टर्म र यो टर्म काट्यो, यो पुरै टर्म र यो पुरै टर्म काट्यो कि काटेन, अनि हाम्रो डिजायर आरएचएस आयो, कस ए इन्टु यो। एकदम सजिलो क्वेसन हो, 2 मार्क्सको लागि इजी क्वेसन हो, इक्वल्स टु आरएचएस। र हाम्रो पहिलो क्वेसन चाहिँ यहीँ इन्ड भएको छ। र ढिला नगरिकन सेकेन्ड क्वेसनतिर जाउँ। ल, आजको सेकेन्ड नम्बरको क्वेसन चाहिँ यस प्रकारको छ। यो क्वेसन चाहिँ एकदम ट्रिकी छ, हामीले एकदम ट्रिक लाएर गर्नुपर्ने हुन्छ। यो क्वेसनमा चाहिँ हामीले एलएचएसलाई पनि चलाउनुपर्छ, आरएचएसलाई पनि चलाउनुपर्छ र अरू धेरै तरिकाहरू हुन्छ, मल्टिपल मेथड्सहरू हुन्छ र कुनै कुनै मेथड चाहिँ लेन्दी भए पनि इजी हुन्छ। तर म चाहिँ एकदम सजिलो तरिकाले चाहिँ गर्न गइरहेको छु, जुन चाहिँ सबैभन्दा इजी पनि छ तर अलिकति चाहिँ लामै छ। र सरले गरेको तरिका मेरो गरेको तरिका नमिल्न पनि सक्छ, किनभने मल्टिपल वेजहरू हुन्छ, यो वान अफ द वेज हो। ल, सबैभन्दा सुरुमा म आरएचएस लिन्छु, आरएचएस लिन्छु है त। ठिक छ, आरएचएस लिन्छु। अनि आरएचएसमा के छ, ट्यान ए माइनस साइन ए छ, ट्यान ए माइनस साइन ए छ, डिभाइडेड बाई ट्यान ए इन्टु साइन ए छ। अब मेरो चाहिँ जहिले एउटै प्रिन्सिपल हो, सबैलाई साइन र कसको फर्ममा लाने हो। यसलाई म साइन र कसको फर्ममा लान्छु, साइन ए बाई कस ए माइनस साइन ए। ठिक छ, यहाँसम्म इजी नै छ। अब मुनिपट्टि के गर्ने भन्दाखेरि साइन ए बाई कस ए इन्टु साइन ए, यहाँ पनि सजिलै छ। अब हाम्रो माथि के आयो भन्दाखेरि एउटा लामो फ्र्याक्सन तान्दाखेरि माथि के आयो भन्दाखेरि कस ए एलसिएम आयो। कस ए एलसिएम आउँदा के आयो, साइन ए माइनस साइन ए इन्टु कस ए, साइन ए इन्टु कस ए। ठिक छ, अब मुनिपट्टि के आयो एलसिएम भन्दाखेरि कस ए एलसिएम आयो र साइन इन्टु साइन ए गर्दा साइन स्क्वायर ए आयो। यो कस ए र यो कस ए काट्यो र माथि के आयो, माथि साइन ए एलसिएम तान्दाखेरि 1 माइनस कस ए आयो र मुनि पनि के आयो, मुनि पनि साइन स्क्वायर ए छ, साइन स्क्वायर ए। यो स्क्वायर र यो काट्यो भनेपछि के आयो भन्दाखेरि 1 माइनस कस ए बाई साइन ए। र अब हामीले के गर्नुपर्छ, आरएचएस सल्भ गर्ने, एलएचएसमा पनि यति नै ल्याउनुपर्छ। र अब हामी एलएचएस सल्भ गरेर यति नै ल्याउँछौँ। एलएचएसको क्वेसन सुरुमा कपी गरौँ, ट्यान ए इन्टु साइन ए बाई ट्यान ए प्लस साइन। यहाँ पनि अघिकै तरिका गर्ने हो, लास्टमा अलिकति एउटा स्टेप चाहिँ चेन्ज छ, अघिकै तरिका गर्ने हो। यहाँ के गर्ने, साइन कसमा चेन्ज गर्ने, साइन ए बाई कस ए इन्टु साइन ए। ठिक छ, बाई ट्यान ए छ, साइन ए बाई कस ए
cos a प्लस sin a sin a। अब यहाँ के गर्ने भन्दाखेरि माथि एलसियम हाम्रो के आउँछ sin स्क्वायर a बाई cos a आयो, ठिक छ। मुनि एलसियम के आउँछ भन्दाखेरि cos a लिँदाखेरि sin a प्लस, अब यहाँ त मुनि त 1 छ, 1 भएपछि के भन्दाखेरि sin a इन्टु cos a हुन्छ, sin a इन्टु cos a छ। यो cos a र यो cos a काट्यो, अनि माथि के आयो भन्दाखेरि sin स्क्वायर a आयो, मुनि पनि के आयो भन्दाखेरि sin a कमन तान्दाखेरि के आउँछ 1 प्लस cos a आउँछ। भनेपछि यो स्क्वायर र यो sin a पनि काट्यो, त्यस पछाडि के आयो sin a बाई 1 प्लस cos a आयो, ठिक छ। अब हाम्रो के हुन्छ भने मिल्यो। अब हामीले यहाँ हेर्ने, अब हाम्रो यति ल्याउनु पर्ने छ, आरएचएसमा यति 1 माइनस cos a आएको छ बाई sin a, तर हाम्रो चाहिँ यस्तो फर्म आयो। अब यो फर्मलाई यो फर्ममा कसरी लाने त भन्दाखेरि माथि तलै मल्टिप्लाई गरेर 1 माइनस cos a ले माथि पनि मल्टिप्लाई गर्ने डिभाइडेड बाई 1 माइनस cos a मुनि पनि मल्टिप्लाई गर्ने। त्यसो गर्दाखेरि माथि के आयो भन्दाखेरि sin a टाइम्स 1 माइनस cos a आयो, मुनिपट्टि के आयो भन्दाखेरि a प्लस b a माइनस b छ, a स्क्वायर माइनस b स्क्वायरको फर्ममा गयो, ठिक छ। अब त्यस पछाडि के भयो भन्दाखेरि माथि sin a को sin a नै छ, ठिक छ, 1 माइनस cos a, मुनिपट्टि के छ भन्दाखेरि 1 माइनस cos स्क्वायर a छ, 1 माइनस cos स्क्वायर भनेको के हो sin स्क्वायर a हो। यो 2 र यो स्क्वायर काटिन्छ र हाम्रो आरएचएस को फर्म आयो 1 माइनस cos a बाई sin a, ठिक छ। यो फर्म र यो फर्म म्याचिङ आयो, भनेपछि देयरफोर एलएचएस इक्वल्स टु आरएचएस। हामीले के गरौँ एलएचएस पनि अलिकति सल्भ गरौँ, आरएचएस पनि अलिकति सल्भ गरौँ, अनि दुईटैलाई चाहिँ के गर्यौँ प्रुफ गर्यौँ। यस्तो पनि गर्न पाइन्छ है, यो रङ प्रोसेस भनेर कसैले नसम्झिनु। एलएचएसबाट आरएचएस पनि पुर्याउन पाइन्छ, आरएचएसबाट एलएचएस पनि पुर्याउन, एलएचएस आधी सल्भ गरौँ, आरएचएस आधी सल्भ गरौँ र दुईटै एउटै एन्सरमा पुग्यौँ भने यो पनि सल्भ गर्न पाइन्छ। ल आजको हाम्रो थर्ड क्वेसन चाहिँ यस प्रकारको छ। यो क्वेसनमा पनि हामी के गर्छौँ भन्दाखेरि आरएचएस अलिकति सल्भ गर्छौँ र एलएचएस सल्भ गर्छौँ र दुईटा चाहिँ एउटै कन्क्लुजनमा पुग्छौँ, एउटै टर्ममा पुग्छौँ। र त्यसको लागि सबैभन्दा सुरुमा मैले आरएचएसलाई अलिकति फुटाएर हेर्नुपर्छ कुन टर्ममा पुग्ने हो भनेर। आरएचएस सिम्पलर फर्ममा छैन, आरएचएसलाई सुरुमा सिम्पलर फर्ममा लान्छौँ हामी, हो बाई ट्यान एलाई के गर्ने भन्दाखेरि sin a बाई cos a गर्छौँ, sin a बाई cos a माइनस कट एलाई के गर्छौँ cos a बाई sin a गर्छौँ, ठिक छ। अब त्यस पछाडि के हुन्छ भन्दाखेरि 4 भने बस्छ, मुनिपट्टि एलसियम के आउँछ भन्दाखेरि cos a इन्टु sin a आउँछ, cos a इन्टु sin a आउँछ, भनेपछि यहाँ के आयो sin स्क्वायर a माइनस cos स्क्वायर a आयो, ठिक छ। अब के हुन्छ भन्दाखेरि यो cos a इन्टु sin a वाला टर्म यहाँ माथि जान्छ, अनि के हुन्छ 4 cos a इन्टु sin a डिभाइडेड बाई sin स्क्वायर a माइनस cos स्क्वायर a। ल हाम्रो योभन्दा बढी सिम्पलर फर्म लान सक्दैनौँ। अब हामीले एलएचएसबाट पनि सल्भ गरेर त्यति नै ल्याउनु पर्छ, यति नै है त, यति नै ल्याउनु पर्छ। ल अब हामी एलएचएस सल्भ गर्छौँ। एलएचएसमा चाहिँ अलिकति लामो एउटा फ्र्याक्सन लिन्छौँ, लामो फ्र्याक्सन लिन्छौँ र हाम्रो एलसियम चाहिँ के छ sin a माइनस cos a, sin a माइनस cos a, sin a प्लस cos a छ हाम्रो एलसियम, ठिक छ। अब यहाँ के हुन्छ भन्दाखेरि sin a प्लस cos a को होल स्क्वायर, ठिक छ। यो होल स्क्वायर कसरी आयो एलसियम यो sin a प्लस cos a छ इन्टु यहाँ sin a प्लस cos a लाई मल्टिप्लाई गरेको, यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ, माइनस यहाँ के भयो sin a माइनस cos a को होल स्क्वायर। अब हामी के गर्छौँ फर्मुला लाउँछौँ, के पनि होइन फर्मुला लाउँछौँ, लामो फ्र्याक्सन लेख्ने, फ्र्याक्सन लेखेपछि के हुन्छ
साइन स्क्वायर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यहाँ पनि माइनस कमन लिएपछि ब्राकेट हाल्नु पर्छ साइन स्क्वायर ए माइनस 2 साइन ए इन्टु कस ए प्लस कस स्क्वायर ए। ठिक छ, मुनिपट्टि के छ भन्दाखेरि साइन ए माइनस बी ए टाइम्स ए प्लस बी छ, यो के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। मुनिको कुरा हामीले भेटिसक्यौँ है त। अब माथि कुरा मात्रै भेट्न बाँकी छ। यो साइन स्क्वायर ए र यो कस स्क्वायर ए जोड्दा कति हुन्छ 1 हुन्छ कि हुँदैन, हुन्छ 1 प्लस 2 साइन ए इन्टु कस ए, त्यो जोड्दा 1 हुन्छ माइनस यहाँ पनि यो साइन स्क्वायर ए र यो कस स्क्वायर ए जोड्दा के हुन्छ 1 हुन्छ कि हुँदैन, हुन्छ 1 माइनस 2 साइन ए इन्टु कस ए कस ए। मुनिको जस्ताको त्यस्तै लेख्ने, जस्ताको त्यस्तै लेख्ने साइन स्क्वायर ए माइनस कस स्क्वायर ए। अब हामी माथि ब्राकेट खोल्छौँ है त, ब्राकेट खोल्छौँ 1 प्लस 2 साइन ए इन्टु कस ए, यो माइनसले यसलाई मल्टिप्लाई गर्दा माइनस 1 प्लस 2 साइन ए इन्टु कस ए। ठिक छ, लामो ब्राकेट होल ब्राकेट 1 र यो 1 काटियो भनेपछि के आयो, पछि हाम्रो रिक्वायर्ड आरएचएस आयो है त, रिक्वायर्ड आरएचएस आयो। अब 2 र 2 जोड्दा के हुन्छ 4 हुन्छ, 4 साइन ए इन्टु कस ए डिभाइडेड बाई साइन स्क्वायर ए माइनस कस स्क्वायर ए। हाम्रो डिज आर एलएचएस डियर फोर एलएचएस इक्वल्स टु आरएचएस प्रुफ्ड। ल यसरी हामीले प्रुफ गर्नुपर्छ। यो क्वेसन एकदम सजिलो छ। अब ढिला नगरिकन अर्को नेक्स्ट क्वेसनतिर हामी जाँदैछौँ। ओके, यो लेक्चरको हाम्रो लास्ट क्वेसन रहेको छ सेक ए माइनस ट्यान ए बाई सेक ए प्लस ट्यान ए इक्वल्स टु कस स्क्वायर ए बाई 1 प्लस साइन ए होल स्क्वायर। यो क्वेसन एकदम इजी छ, तर यो क्वेसन चाहिँ खै किन बुकमा चाहिँ लास्टमा दिएको थाहा छैन, तर क्वेसन चाहिँ इजी छ, सुरुमै दिनुपर्ने क्वेसन हो। ल सल्भ गरौँ। अब के गरौँ, सेकलाई हामी साइनकै फर्ममा चेन्ज गरौँ, 1 बाई कस ए गरेँ मैले, ठिक छ, प्लस ट्यान एलाई के गरेँ साइन ए बाई कस ए गरेँ, साइन ए बाई कस ए, एउटा लामो फ्रेक्सन दिएँ। त्यस पछाडि यसलाई पनि के गरेँ 1 बाई कस ए गरेँ प्लस ट्यानलाई पनि के गरेँ साइन ए बाई कस ए गरेँ, ठिक छ। अब त्यस पछाडि के हुन्छ, यहाँ सक्यो, कस ए एलसिएम आयो, कस ए एलसिएम आएपछि 1 प्लस साइन ए भयो, ठिक छ। अब मुनिपट्टि के छ, मुनिपट्टि पनि कस ए एलसिएम आयो, कस ए एलसिएम आएपछि के भयो 1 प्लस साइन ए भयो, प्लस साइन ए, यो कस ए र यो कस ए काट्यो, सरी है त, यहाँ एउटा मिस्टेक भएछ, यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ, 1 माइनस साइन ए। अब हाम्रो के आयो भन्दाखेरि 1 माइनस साइन ए बाई 1 प्लस साइन ए। ल अब अघिको हिसाबमा हामीले एउटामा गरेको थियौँ नि, माथि तललाई मल्टिप्लाई गर्ने, यहाँ पनि त्यसै गर्नु, माथि केले मल्टिप्लाई गर्दा चाहिँ हाम्रो कस स्क्वायर ए आउँछ। अब कस स्क्वायर ए आउनलाई माथि हामीले 1 प्लस साइन एले मल्टिप्लाई गर्नुपर्छ माथि तलै, त्यो हेर्न आएन नि, मुनि हेर्ने, मुनि केले मल्टिप्लाई गर्दा 1 प्लस साइन एको होल स्क्वायर आउँछ भन्दाखेरि 1 प्लस साइन एले मल्टिप्लाई गर्नुपर्छ। त्यसरी हेर्दा पनि हुन्छ, जुनसुकै वेमा हेर्दा पनि हुन्छ। ल माथि के भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, ए माइनस बी इन्टु ए प्लस बी, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। मुनि के छ 1 प्लस साइन ए को होल स्क्वायर। त्यसो गरेर हाम्रो एन्सर के आयो,
1 माइनस साइन स्क्वायर भनेको कस स्क्वायर ए आयो डिभाइडेड बाई 1 प्लस साइन ए को होल स्क्वायर इज इक्वल टु आरएचएस। हाम्रो एलएचएसबाट आरएचएस भयो, प्रुफ भयो। र मैले के प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु, त्यो प्र्याक्टिस क्वेसनहरू गर्नु होला। ल अल माई स्टुडेन्ट्स, मैले प्र्याक्टिस क्वेसन चाहिँ यो लेक्चरको लागि 3वटा राखिदिएको छु, 1 2 3वटा। यो 3वटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोस्, आफै प्र्याक्टिस गरेर चाहिँ एलएचएसबाट आरएचएस निकालेर सल्भ गरेर प्रुफ गर्नुहोस्। यो चाहिँ प्रुफवाला क्वेसन हो होइन, प्रुफ गर्नुपर्ने हो, यहाँ प्रुफ गर्ने भनेर छुटेछ। प्रुफ ड्याटवाला क्वेसन हो, पिआरओबी प्रुफ ड्याटवाला क्वेसन हो होइन, प्रुफ ड्याटवाला क्वेसन हो। र यो क्वेसन आएन भने चाहिँ अनि डिस्क्रिप्सन बक्सतिर गएर फुल सल्भ गरेर हेर्नु हो। र च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिएर छेउमा भएको घन्टी चाहिँ क्लिक गरेर लेटेस्ट लेक्चरहरूको अपडेट पाउनु हुनेछ।